काठमाडौँको थलीतिर धेरै साथीहरूले जग्गा खोजिरहनुहुन्छ नि। आज मैले तपाईहरुलाई एउटा दुईटा होइन पुरै 10 वटा टुक्रा जग्गाहरू लिएर आएको छु। प्लटिङको जग्गा लिएर आएको छु। एकदमै राम्रो ठाउँमा रहेको छ। सम्म बस्तीको बीचमा रहेको यो प्लटिङको टुक्रा बिक्रीमा आएको छ साथीहरू। 13 फिटे बाटोमा रहेको छ। पूर्व पश्चिम र उत्तर मोहडा फर्केका टुक्रा जग्गाहरू रहेका छन्। 3 आनादेखि 5 आनासम्मका टुक्रा जग्गाहरू तपाईले यहाँनिर पाउन सक्नुहुनेछ। दृश्यमा देखिरहनु भएको छ तपाईले यही नै प्लटिङको जग्गा बिक्रीमा आएको छ। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। दर्शकबिन आज मैले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को यो मूलपानी चौरबाट 1 किलोमिटरको दूरीमा पेप्सी कोला बर्मखेलको बाटोबाट 100 मिटर नजिक 100 मिटर उत्तरपट्टि साइडमा रहेको यो प्लटिङलाई लिएर आएको छु। हेर्न सक्नुहुन्छ तपाईले यो हेम पाइप कारखाना नजिकै रहेको छ है त। तपाईले देख्न सक्नुहुन्छ उत्तर पूर्व र पश्चिम मोहडा फर्केका जग्गाहरू रहेका छन्। 13 फिटे बाटोमा रहेको छ भने जग्गालाई मैले यसरी नजिकबाट देखाइदिरहेको छु। र यहाँ नजिकै यो जुन ठुलो बाटो देखिरहनु भएको छ यो चाहिँ मूलपानी बर्मखेल सडक रहेको छ र चाहिँ यो जग्गा भएको ठाउँलाई चाहिँ हेमपाइप कारखाना नजिक भन्दो रहेछ। हेमपाइप कारखाना भन्दो रहेछ। ठ्याक्कै चाहिँ यो मूलपानी बर्मखेल हाइवेबाट चाहिँ जम्मा 100 मिटर नजिकमा चाहिँ यो जग्गा रहेको छ। 3 आनादेखि 4.5 आना 5 आनासम्मका टुक्रा जग्गाहरू रहेका छन्। तपाईले आफ्नो बजेट अनुसारको चाहिँ जग्गा खरिद गर्न सक्नुहुन्छ। मज्जाले मोहडाहरू पनि 26 फिट भन्दा माथिका नै रहेका छन् हैन। र चाहिँ बस्तीसँगै रहेको छ। तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ। र चाहिँ यो जग्गा चाहिँ साथीहरू ठ्याक्कै थलीको सोल्टी दोबाटोबाट चाहिँ नजिकै रहेको छ। यहाँ थलीको सल्टी दोबाटो यहाँ तपाईले देख्न सक्नुहुन्छ है। थली बजारबाट अलिकति अगाडिपट्टि यो सल्टी दोबाटोबाट चाहिँ हामी तल सिधै तल चाहिँ आउँदछौँ साथीहरू। र चाहिँ यहाँ तल चाहिँ पेप्सी कोला बर्मखेलको हाइवेमा आएर चाहिँ ठ्याक्क हामी जोडिनेछौँ। र चाहिँ बिक्रीमा रहेको जग्गा र माथि थली सोल्टी बाटोलाई मैले देखाएँ। यहाँ देख्न सक्नुहुन्छ मजाको ठाउँमा रहेको छ साथीहरू। तत्कालै घर बनाउन सकिने ठाउँमा रहेको छ। र चाहिँ यो सोल्टी बाटोबाट पनि जम्मा 500 मिटर नजिकमा चाहिँ जग्गा रहेको छ। बस्तीको बीचमा रहेको जग्गा तपाईले देख्न सक्नुहुन्छ। किता कार्ड पनि भइसकेको छ साथीहरू र तत्कालै तपाईले पास गर्न सक्नुहुन्छ है त। हेर्नुस् त कस्तो मजाको प्लटिङ रहेको छ। र अब म तपाईलाई चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउने छु। तपाईहरु एक्लै आफै यो जग्गासम्म पुग्न सक्नुहुन्छ अथवा माथिदेखिको नम्बरमा फोन गरेर पनि कन्फ्युज हुनुभयो भने थप सोध्न सक्नुहुन्छ। मूल्य पनि म एकैछिनमा बताउने छु। पहिला सुरुमा चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन हेरौँ है त। हामीहरु चाहिँ चाबेल जोरपाटी हुँदै जोरपाटीबाट चाहिँ अलिकति अगाडि बढिरहेका छौं र यहाँनिर थोरै जोरपाटीबाट अगाडि बढिसके पछाडि चाहिँ यो मकलबारीको पुलमा आइपुग्दछौँ। हेर्नुस् त हो यो चाहिँ मकलबारीको पुल भयो है त। अब यो मकलबारीको पुलबाट पनि हामी स्ट्रेट नै अगाडि बढ्दछौँ। अलि क्रिकेट स्टेडियमबाट अलि अगाडि बढिसके पछाडि चाहिँ यो ठुलो हाइवे बाटोबाट हामी अगाडि बढ्दै गर्दाखेरिमा यहाँनिर चाहिँ थली बजारमा आइपुग्दछौँ। हेर्नुस् त हो यो थली बजार रहेको छ। ट्याक्कै म थली बजारमा आइपुगेको छु साथीहरू। र यो थली बजार कट्ने बित्तिकै ठ्याक्कै चाहिँ थलीको सोल्टी बाटो तपाईले देख्नुहुनेछ। हो यसरी चाहिँ थली बजार कट्ने बित्तिकै चाहिँ यहाँ तपाईले राइट ह्यान्ड साइडमा थलीको सोल्टी बाटो देख्नुहुनेछ साथीहरू। हो यसलाई चाहिँ सोल्टी बाटो भन्दो रहेछ। र चाहिँ यो गेटबाट चाहिँ हामीहरू भित्र छिर्दछौँ है त। हेर्न सक्नुहुन्छ तपाईले यो गेटबाट हामी भित्र छिरेर चाहिँ सिधै तल पेप्सी रोडमा पुग्नेछौँ अथवा चाहिँ त्यसलाई चाहिँ पेप्सी कोला बर्मखेल रोड पनि भन्दो रहेछ। तपाईहरु मूलपानी चौरतिरबाट पनि आउन सक्नुहुन्छ। यो जग्गासम्म जानको लागि धेरैवटा बाटाहरू रहेका छन्। यसरी चाहिँ हामी यो बाटोलाई नछोडिकन अलिकति तल गइयो भनेदेखि ठ्याक्कै आइपुगिसकेको छु साथीहरू। यहाँनिर हेर्नुस् त और यो बाटोमा आएर टच हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईले यो चाहिँ मूलपानीबाट आउने रोड हो र बर्मखेलतिर जाने बाटो हो यो। यसमा थोरै अगाडि बढिसके पछाडि फेरि लेफ्ट तर्फ छिर्दछौँ हामीहरू। यहाँनिर बाटो हेर्नुस् त और यो पोल भएको ठाउँबाट हामी लेफ्टतिर छिर्दछौँ र चाहिँ यहाँबाट 100 मिटर चाहिँ यो बाटो भित्र छिर्दछौँ हामीहरू। जम्मा 100 मिटर मात्रै छिर्ने बित्तिकै चाहिँ राइट ह्यान्ड साइडमा तपाईले एउटा प्लटिङ देख्नुहुनेछ। हो त्यही नै प्लटिङको टुक्रा जग्गा चाहिँ आजको बिक्रीमा आएको छ। हो यहाँनिरको साथीहरू है त। यहाँनिरको प्लटिङको जग्गा चाहिँ बिक्रीमा रहेको छ। मैले जग्गाको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। यो जग्गाको मूल्य चाहिँ साथीहरू 27,75,000 रुपैयाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। सिधा तपाईले जग्गाधनीलाई कन्ट्याक्ट गर्नुहोला। जग्गाधनीको सम्पर्क नम्बर 9851087381 त्यस्तै गरेर 9851104171 र 9841857233 रहेको छ। माथि नम्बर देखिरहनु भएको छ। यही नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर जग्गालाई खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरू पक्कै पनि तपाईलाई आजको जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।